कुनै पनि फोटो स्क्रिनशट अथवा थम्बनेल एडिट गर्नुहोस् क्यानभामा एउटा बेस्ट सर्भिस रहेको छ पिन्ट्रेस्टमा एकदमै अट्र्याक्टिभ इमेजहरू हुन्छ अट्र्याक्टिभ थम्बनेलहरू हुन्छ तपाईले त्यो थम्बनेललाई आफ्नो तरिकाले एडिट गर्न चाहनुहुन्छ आफ्नो फेस एड गर्न चाहनुहुन्छ त्यहाँ भएको टेक्स्टलाई एडिट गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो तपाईलाई मन परेको कुनै पनि एउटा थम्बनेल पिक गर्नुहोस् तपाईले थम्बनेल मात्र नभएर कुनै पनि स्क्रिनशटलाई सजिलै एडिट गर्न सक्नुहुन्छ मलाई मन परेको एउटा थम्बनेल डिजाइन सिलेक्ट गर्छु त्यसलाई आफ्नो डिभाइसमा सेभ गर्छु र म क्यानभा ओपन गर्छु न्यू प्रोजेक्टमा क्लिक गरेर आफूले चाहिने साइट चाहिँ हामीले चुज गर्छौं अहिले म चाहिँ युट्युब थम्बनेल चुज गर्छु न्यू प्रोजेक्ट ओपन गर्ने बित्तिकै साइडमा तपाईले एप्स भन्ने अप्सन देख्नुहुन्छ त्यसमा गएर तपाईले कोरिया एआई डिजाइन भनेर सर्च गर्नुहोस् जुन चाहिँ यो पहिलो आइकन आउँछ नि त्यो आइकनलाई चाहिँ सिलेक्ट गर्नुहोस् अब यहाँ अपलोड इमेजको अप्सन आउँछ तपाईले जुन इमेजलाई एडिट गर्दै हुनुहुन्छ जुन स्क्रिनशटलाई एडिट गर्दै हुनुहुन्छ त्यो चाहिँ यहाँ अपलोड गरिदिनुहोस् यसले केही बेर स्क्यान गर्छ अनि यतापट्टि वर्क स्पेसमा एड हुन्छ अब तपाईले इमेजमा भएको कुनै पनि टेक्स्टलाई एडिट गर्न सक्नुहुन्छ कलर चेन्ज गर्न सक्नुहुन्छ आफूले चाहे अनुसार इमेजलाई कस्टमाइज गर्न सक्नुहुन्छ र यदि तपाईलाई क्यानभाको प्रो भर्जन जुन चाहिँ टिचर इन्भाइट वाला रहेको छ लाइफ टाइम प्रो भर्जन चाहिएको छ भने चाहिँ कमेन्ट बक्समा दिएको लिंकमा क्लिक गरेर पर्चेज गर्न सक्नुहुन्छ तपाईलाई आजको यो छोटो भिडियो कस्तो लाग्यो थोरै पनि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई एक लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला हामी फेरि मिल्छौं अर्को भिडियोमा टिल देन टेक केयर बाइ बाइ